माता जी की हरि भगवान मलाई दिनुहोस् ज्ञानको वरदान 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 बल बल मनुष्य भएको बल्ल बल्ल मनुष्य भएको बल बल मनुष्य भएको बल्ल बल्ल मनुष्य भएको अज्ञानले नरक गएको हरि भगवान अज्ञानले नरक गएको हरि भगवान हरि भगवान मलाई दिनुहोस् ज्ञानको वरदान हरि भगवान मलाई दिनुहोस् ज्ञानको वरदान कलियुगको धर्मले चुनाले कलियुगको धर्मले चुनाले कलियुगको धर्मले चुनाले कलियुगको धर्मले चुनाले डुब्न लागे अज्ञानी हुनाले हरि भगवान डुब्न लागे अज्ञानी हुनाले हरि भगवान हरि भगवान मलाई दिनुहोस् ज्ञानको वरदान हरि भगवान मलाई दिनुहोस् ज्ञानको वरदान मायाको यो बन्धनमा परेर मायाको यो बन्धनमा परेर मायाको यो बन्धनमा परेर मायाको यो बन्धनमा परेर जीवन बित्यो पापै पाप गरेर हरि भगवान जीवन बित्यो पापै पाप गरेर हरि भगवान मलाई दिनुहोस् ज्ञानको वरदान हरि भगवान मलाई दिनुहोस् ज्ञानको वरदान गुरुजनको आज्ञालाई नमानी गुरुजनको आज्ञालाई नमानी गुरुजनको आज्ञालाई नमानी गुरुजनको आज्ञालाई नमानी ठगिएछु भएर अज्ञानी हरि भगवान भक्तिएको भएर अज्ञानी हरि भगवान हरि भगवान मलाई दिनुहोस् ज्ञानको वरदान हरि भगवान मलाई दिनुहोस् ज्ञानको वरदान धन दौलत सम्पत्ति गनेर धन दौलत सम्पत्ति गनेर धन दौलत सम्पत्ति गनेर धन दौलत सम्पत्ति गनेर उमेर बित्यो मेरै हो भनेर
तो भावना लिएरा भावना लिएरा देवगळसू वैकुंठ गयरा कोटालीमा पार्वती नाचव दे डमरू बजाव दे आईची बाजी पार्वतीला जाऊ दे डमरू बजाव
चाहियो भने बोल्नुहोस् भक्तवत्सल भगवानको रामचन्द्र भगवानको रक्षाको लागि जगतमा आयो रक्षाको लागि जगतमा आयो दुर्गा रूपले दर्शन पायौँ शरणमा पर्छौँ अज्ञानी मूर्ख रक्षा गर है भवानी दुर्गा कानमा कुण्डल गलामा छ मोती कानमा कुण्डल गलामा छ मोती रूप छ कोटी यो सूर्य झै ज्योति शरणमा पर्छौँ अज्ञानी मूर्ख रक्षा गर है भवानी दुर्गा तिमी नै हर्ता तिमी नै कर्ता तिमी नै हर्ता तिमी नै कर्ता तिमी नै हौ माता पालना कर्ता हे शरणमा पर्छौँ अज्ञानी मूर्ख रक्षा गर है भवानी दुर्गा तिमी नै माता तिमी नै पिता तिमी नै माता तिमी नै पिता तिमी नै हौ माता भाग्य विधाता शरणमा पर्छौँ अज्ञानी मूर्ख रक्षा गर है भवानी दुर्गा रक्षा गर है भवानी दुर्गा दुर्गा जननी माता जी की उनीहरूले पनि देखाउनु ल एउटा एउटा नाच त्यहाँबाट एउटा सानो सानो नाच्ने लगाएर नाचिदियो त हेर्नु ए नानी यता हेर त बहिनी एउटा सानो सानो नाच्ने लगाएर च्याङ
एउटा खुट्टा उठेर ग्रुप ग्रुप नाचेर गीत गाउँछ ल त्यसो गर्दा राम्रो हुन्छ अम्मै नानी हो नाच नि यस्तो मात्र ननाच मलाई लाग्दा तिमीले देखेर त मलाई त्यसो गरेको थिएँ त परमात्माले स्वीकार गर्नुपर्छ भने यो सिफारिस हुनुपर्दछ त्यसो हुँदाखेरि नानी हो सिफारिस किन भागवत सिफारिस परमात्मा स्वीकार गर्न सक्नै हुन्न विभीषण जब भगवानको शरणमा जानुभयो नि आकाश मार्ग हुनुहुन्थ्यो विमानमा हुनुहुन्थ्यो एकैचोटि जान सक्नु भएन राम भगवानको शरणमा के भन्नुभयो त्यति बेला सुग्रीवजी हुनुहुन्थ्यो हनुमानजी हुनुहुन्थ्यो प्रभु सुग्रीव यसो भनिदिनु पर्यो कि राम भगवानलाई गएर यो रावणको भाइ विभीषण हो भनेर भनिदिनु पर्यो हजुरको शरणमा आएको भनेर हजुरले सुनाइदिनु पर्यो भन्नुभयो अनि गएर सुग्रीवले भन्नुभयो हनुमानजीले भन्नुभयो त्यहाँ पनि धेरै प्रकारका अब यो रावणको कन्सेप्टले आएको भन्ने विभिन्न प्रकारका बात हुन्छन् अन्तिममा गएर भगवान्ले के भन्छ ल ठिकै छ मेरो शरणमा आएको भनेर भगवान्ले स्वीकार गर्नुभयो किन यता सुग्रीवको सिफारिस भयो भागवत भनेको वैष्णवको सिफारिस भएपछि अनि मात्र भगवान्ले स्वीकार गर्नुभयो त्यसै भगवान्ले स्वीकार कहिले पनि गर्नुहुन्न हामीले सानो काम गर्नु पऱ्यो भने पहिले जानु पऱ्यो अफिसमा जानु पऱ्यो सिग्नेचर हुन्छ त्यहाँ अलिक ठुलो ठाउँमा जानु पऱ्यो अनि अलिक ठुलो ठाउँमा जानु पऱ्यो अनि कहाँ पुग्नु पऱ्यो भने पुगिन्छ तलको व्यक्तिसँग नआइकन त माथि कोही पनि पुग्दैन किन भन्दाखेरि आचार्यले सिफारिस नगरिकन भगवान्ले स्वीकार गर्न सक्नुहुन्न त्यही भएर प्रभु मलाई यस्तो बाटो देखाउनेवाला यो बाटो चिनाउनेवाला मेरा गुरु हुनुहुन्छ भनेर भने गुरुको वन्दना गर्नुहुन्छ प्रणाम गर्नुहुन्छ मुखबाट त अब त्यही अनेक प्रकारको वायु खाएर परमात्मा त्यसलाई खाने त्यति सृष्टि गर्छ त्यस्तो खाएर अनेक प्रकारको दुःख पारेर त्यस्तो दुःख पाउनु किन परमात्माले सबै बाटो बताइनु भयो त्यो मेरो श्रममा आऊ मेरो श्रममा आयो भने तिमीको रक्षा हुन्छ भने प्रकारले तिमीले दुःख पाउनु पर्दैन भगवान्ले बाटो बताइदिनु जसले यो बाटोलाई निर्देशन गर्नेवाला हो अपगति गरेर धुन्धुकारीको शरीरको बाध्याहरू बगेर नित्यम भाव हुन्छ कसरी सोन्छ धुन्धुकारी भन्छ त गोपनाले कोस भन्दाखेरि म यस्तो म धुन्धुकारी म आफ्नै कर्मको दोषले गर्दाखेरि यो भाइको ढाँगेर म हिँडिरहेको छु न मलाई केही खाने छ न मलाई केही पिउने छ म कर्मको फल हजुरको साथमा हजुर विचार गरिदिनु बाहेको अनेक प्रकारको कुकुर यातना दिने कसैलाई के गर्ने कसैलाई कोही बेला हात्ती भन्ने कोही बेला भेडो जस्तो भन्ने कोही बेला इन्द्र जस्तो देखिने कोही बेला आगो देखिने त्यस्ता प्रकारको त्यस्तो प्रकारको कष्ट सहिरहेको उद्धार गर्नको रक्षा गर्नलाई भागवत श्रेष्ठ भागवतलाई आफूले यो जीवनमा सुनेर आफूले उतार्यो मन गऱ्यो भने आफ्नो पनि उद्धार अब आफ्नो पितृहरू पनि उद्धार अत्यन्त पुराण यो ग्रन्थ भनेको अत्यन्त पुराण नयाँ होइन हामी कति के भन्छौँ पुराण भनेको कसैले बनाएको त भन्छ आजकल त गीता भनेको कसैले बनाएको नि कोही व्यक्तिले बनाएको भन्छौँ कोही व्यक्तिले गीता बनाउँदा बन्छ र कोही व्यक्तिले वेद बनाउँदा बन्छ र कोही व्यक्तिले म धर्मशास्त्र यस्ता पुराणहरू बनाउँछु भन्दा बन्छ र त्यसरी वेद पुराण बन्ने भए म कति बनाउँथेँ हाम्रो हजुरहरूलाई कति बनाउँथ्यो होला तर कसै गर्दा आउँदैन यो भनेको वेद वचन भनेको भगवानको वचन हो पुराणहरू भनेको वेदको फल हो त यस्तो पुराणद्वारा जीवको रक्षा हुन्छ अत्यन्त पुरानो कुरा हो कोही नयाँ होइन भगवानको वचन हो भगवानको दिव्य वाणी हो तर हामीले सुन्दाखेरि नयाँ जस्तो लाग्दछ तर पुरानो दिव्य ज्ञान भनिन्छ यसलाई त्यस्तो पुराणद्वारा नै के हुन्छ आत्मरक्षा हुन्छ त आत्मरक्षा गर्नको लागि नि मनुष्य जीवन पाएको हुन्छ सबैले आत्मरक्षाको लागि यो पुराणलाई श्रवण गर्नुपर्दछ आफ्नो जीवनमा पनि बाँच्न पनि सरल राम्रो अनि अन्तिममा शरीर छुट्दाखेरि पनि यो जीवको उद्धार
हामीले देखेकै छौँ मासाचुसीमा झन् कस्ता कस्ता पितृ हुन्छन् पर्पा यहाँ पर्छ चुहानकामा हजुरले देख्नु होला कति दुःख दिएको छ पितृ आजकल हेर्नु आउनु भन्न साध्यै छैन। रोएका छन् कराएका छन् के खाउँ के लगाउँ। मर्ने बेला मान्छे हो सजिलो छ नि गरी खान सक्दिनँ भन्छ डोरी बोकेर हिँड्छ गएर पास लाग्दछ। एक ठाउँ यस्ता पितृ मिलेका थिएँ यसपालि यहाँ डेनमार्कमा गएका थियौँ। कोही व्यक्ति अब त्यसरी दैलामा झुन्डिएर मरेका रहेछन्। अब घरमा कता के भयो ग्लानी कता के भयो दैलामा झुन्डिए मरे। अब म त यसै दैलामा झुन्डिएर मरेकी थिएँ। मलाई त यस्तो साह्रो पऱ्यो मेरो त मोक्ष भएन के गर्नु। अब बग्न थाल्दछ। मर्दैन त सजिलो देखेर मरेका हुन् नि ग्लानी भयो के भयो मर्छु भनेर गएर मर। तर मरेपछि सुख शान्ति हुँदो रहेछ। मरेपछि कहिले सुख शान्ति हुँदैन। आफै त्यसरी आत्महत्या गरौँ भने कहिले पनि त्यसलाई सुख शान्ति हुँदैन। हावाको धाग अनेक प्रकारले दुःख पाएर त्यो जीवात्मा घुमिरहेको हुन्छ। अर्काको शरीरमा गएर बग्न थाल्दछ नि। मलाई यस्तो भयो मैले खान पाउन के गर्नु प्रभु म यसरी मऱ्यो भने आफै बग्न थाल्दछ नि। आफ्नो गल्तीलाई प्रकट गर्नु पऱ्यो न। त्यो दिन त मर्न सजिलो दिएको नि। कोही विष खाएर मर्छन् कोही विभिन्न प्रकारले व्यक्ति मर्दछ। त्यो कष्ट हो बडा दुःखदायक हुन्छ। शरीर छुटेपछि साह्रो छ। झन् यो जीवन भनेको यस्तो जीवन हो आत्महत्या गर्नको लागि होइन। यो मरौँ के छ गरी खान सकिने भनेर त्यसरी मर्नको लागि होइन जीवन। यो जीवन भनेको परमात्माको शरणमा जानको लागि हो। भगवानको शरणमा गएर भगवानको सेवा कैँकेर गएर यो आत्माको उद्धार गर्नको लागि परमात्माले यो जीवन दिएको हो। मनुष्य जीवन किन भन्दा यो भन्नुहुन्छ आचार्यहरू निष्कारण सडङ्गो वेदो ध्येय ज्ञेय स तस्मामकम्बा व्याकरण जीवनमा पढ्नु जान्नु बुझ्नु भगवानकै सेवा गर्नु भगवानकै चिन्तन गर्नु भगवानकै चिन्तन गरेर यो जीवनलाई अन्तिममा छोडिदिनु भयो। भगवानले लानुहुन्छ आफै लानुहुन्छ भगवानले। म मर्दिनँ भन्दा नि जानुपर्छ नि भगवानले लगिहाल्नुहुन्छ। कोही अझै अमृत भएर रहेर त बस्ने होइन कोही पनि। त यस्तो जीवनलाई किन आफूले नाश गर्नु। यो जीवन भनेको परमात्माको लागि हो। आत्मा जानु पर्दैन अपगतिको उनीहरूले कसले उद्धार गर्छ। गाउँदाको ज्ञानी हुन्थे सज्जन अनुष्ठान हुन्थे। आजकल त होइन जीवनमा कसले के गर्छ मरेको मान्छे के गर्छ र के भएको भने 3 जना दाजुभाइका छन्। 3 जना दाजुभाइका छन्। एकजना पाइलट एकजना डक्टर एकजना त्यसरी इन्जिनियर छन्। 3 जना दाजुभाइ। अनि पाइलट जुन प्लेन कुदाउने त्यो प्लेन कुदाउने जुन म एक्सिडेन्ट गरेँ। अब डक्टरलाई धप्पले पत्याउँदैन डक्टरलाई देख्नु पऱ्यो नि यसो एक्सरे गरेर देखिनु पऱ्यो पुरा भन्दा चाहिँ पत्याउनु पऱ्यो। अनि अब पाइलट त मऱ्यो पाइलट बुवा आफ्नो भाइको शरीरमा गएर कमाउन थाल्यो। भाइलाई डक्टर कमाउँछ। अब दाजु डक्टर दाजुमा लानु पऱ्यो डक्टर छ दाजुमा लागि भाइ कता के त्यतिकै आफ्नो मानसिक काम छ नि के हुन्छ यस्तो भयो डक्टर छ म पत्याउनु। अब भाइलाई कष्ट दिएको छ पत्याउँदैन डक्टर उसलाई त देख्नु पऱ्यो। अनि भाइलाई निचोर नाचोर बाटो पिछुले यता बट्टा छ उता हेरेर बसेर डक्टरले पत्याउँदैन गएर भोग्छ जाने सुरु हुँदैन भन्सार भयो। अनि भरे त्यो पाए कि दाजु डक्टरको शरीरमा अब डक्टर बटारीमा थालेको हुन्छ। अब त डक्टर केही लानु पऱ्यो नि अब डक्टर एक्सरे गर्दा पनि देख्दैन के गर्दा आउँदैन। अब डक्टरलाई विश्वास हेरेर मलाई त यस्तो मुटुको सर्जरी गर्थेँ। अब यो मेरो बसेको होइन यो पितृ भनेको पर गाउँदो रहेछ भनेर अन्तिममा डक्टरले पनि भगवानको शरणागति गरेर पितृको उद्धार गर्यो। त्यो मुटुको सर्जरी गरेर यो धर्म भनेको यस्तो एकदम फरक हो। कोही यन्त्रले देख्ने आत्मालाई कोही यन्त्रले देखिँदैन। आत्मा भनेको चाहिँ सूक्ष्म छ। आत्मा भनेको उद्धारको लागि भगवानले दिएको छ। आत्मा उद्धारको लागि हाम्रा इतिहासहरू हेरिदिनु भगवानले आत्मा उद्धारको लागि यो शरीर दिनुभएको। त्यसैलाई अर्कै व्यक्तिले आत्मा उद्धारको लागि नै प्रयास गर्नु। आत्मा उद्धारको लागि नै मेरो शरीर हुन सक्ने मेरो शरीर परमात्माको मैले गरेको कर्म परमात्माको लागि हुन सक्ने छ। त्यस्तो उपदेश श्रीमद् भागवतमा त यहाँ
वेदव्यासले के भन्नुहुन्छ भने पहिले मङ्गलाचरण गर्नुहुन्छ। यस्ता प्रकारले मङ्गलाचरण गर्नुहुन्छ परब्रह्म परमात्मा कस्तो हुनुहुन्छ, परब्रह्म परमात्माको वर्णन गर्नुहुन्छ। भन्नुहुन्छ जन्मदेशीय तो नयाधिकर्द साधे सविज्ञ स्वराट तेने ब्रह्म हृदय आदि कवये मह्यन्ति यत्सूरयः तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकं सत्यं परं। मङ्गलाचरण गर्नु। परमात्मा कस्तो हुनुहुन्छ भन्दाखेरि दिव्य स्वरूपमा हुनुहुन्छ। जसले संसारको सृष्टि गर्दछ, पालन गर्दछ, संहार गर्दछ, त्यही नै ईश्वर हो। परमात्मा कसैको अधीनमा हुनुहुन्न, परमात्मा स्वतन्त्र हुनुहुन्छ। परमात्मा एउटा तेज स्वरूप हुनुहुन्छ। परमात्मा कसैको बन्धनमा रहनुहुन्न। यस्ता परमात्माले सारा जगतको सृष्टि गर्नुभएको छ। सारा जगतको सृष्टि गरेर पनि त्यसले सृष्टिमा रहेका जीवात्माहरूको रक्षा गर्नको लागि प्रवेश गर्नुहुन्छ। जो कि परमात्माको दिव्य गुणलाई सम्झिँदा, परमात्माको दिव्य गुणपट्टि फर्किँदाखेरि हाम्रा आधार आचार्यहरू त्यो गुणलाई सम्झिन सक्नुहुन्छ। एकदम मोहित हुनुहुन्छ। मोह्यन्ति यत्सूरयः। परमात्माको चिन्तन लाँदाखेरि आधारहरू सहन सक्नुहुन्छ। परमात्माले कस्तो सृष्टि गर्नुभयो, परमात्माको यो विचित्र लीलालाई म कसरी बयान गरौँ हुन चाहन्छु। सहन सक्नुहुन्थ्यो, लड्नुहुन्थ्यो, बेहोस हुनुहुन्छ आचार्य। बलराम दिनुभयो, सुखदेव दिनुभयो, सडकको सूर्य हुनुभयो। यस्ता ज्ञानीहरू, यस्ता स्वामीहरू परमात्माको चरित्रलाई सम्झिँदाखेरि बेहोस गरेर लड्नुहुन्छ। अनि परमात्माको चरित्र कस्तो हो, परमात्माको चरित्रलाई सुन्दा मन पग्दैन, त्यो मनको के मन परमात्माको दिव्य गुणगानलाई बयान गरेर पनि सक्दिनँ। त्यति गहनता छ। तेजो वार्मिदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकं सत्यं परं धीमहि धर्मपूर्वकैतवोतपरमो निर्मत्सराणां सता। यस्तो धर्मको यहाँ प्रतिपादन गरेको छ। कुनै प्रकारको मत्सर छैन, कुनै प्रकारको छल छैन, कुनै प्रकारको कपटीपना छैन। एकदम खुला रूपमा धर्मको निर्देशन गरेको छ। धर्म प्रोजितकैतवोतपरमो निर्मत्सराणां सतां वैद्यं भने यसरी कसले जान्न सक्दछ भन्दाखेरि निर्मत्सराणां, जसमा कपटीपना छैन, जसमा मत्सरपना छैन, हिंसा छैन, ईर्ष्या छैन, डाह छैन, त्यस्ता व्यक्तिले मात्रै भगवत तत्त्वलाई जान्न सक्दछ। नभए यी भगवत तत्त्वलाई जान्न छैन। सुनो के सुनो सुनेको कुरालाई मनन गऱ्यो भने केही मात्रामा थोरै जान्छ। त्यस्तो ज्ञान चाहिँ यो एकदम निर्मत्सर हुनु पर्यो। कुनै प्रकारको शरीरमा कलमस राख्नु भएन, निष्कलङ्क हुनु पर्यो, एकदम ध्यान दिनु पर्यो, सुन्नु पर्यो, मनन गर्नु पर्यो, अनि मात्र यो तत्त्वलाई जान्नु। यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकं सत्यं परं धीमहि। त्यस्तो परब्रह्म परमात्मा हुनुहुन्छ, निर्मत्सरद्वारा जान्नेवाला। यस्ता परमात्मालाई वन्दना गर्दैछु भनेर वेदव्यासी वन्दना गर्नुहुन्छ, साष्टाङ्ग गर्नुहुन्छ। प्रभु हरिको स्वामी भागवत भनेको कुनै प्रकारको यहाँ फ्याँक्ने चाहिँ छैन। भागवत एउटा दिव्य ज्ञान हो। यस्तो भनेको छ भागवत एउटा फल भनेको छ। कस्तो फल भन्दाखेरि दिव्य फल। फलमा के भन्छ भन्दाखेरि बाहिर बोक्रो फ्याँक्नु पऱ्यो या त भित्रको कुटुम्ब फ्याँक्नु पऱ्यो। त्यस्तो हुन्छ नि फल। कुनै पनि फल या त गुटुली फ्याँक्नु पऱ्यो या त बोक्रो फ्याँक्नु पऱ्यो। त्यस्तो फल यो भागवत भनेको गुठली पनि भित्र छैन र बाहिर बोक्रो पनि छैन, त्यस्तो फल। र यस्तो फललाई फेरि यहाँ पान गर्नुपर्छ भनेको छ, पिउनु पऱ्यो यस्तो फललाई। कसरी पिउनु? फल पिइछ कि छैन त फल। कसैलाई एप्पल जस्तो पिउनु चाहिँ भडक्क रुख्नु, अब चबाएर पिउनु। यस्तो भागवत हो, यो पिउने भागवत हो। कसरी पिउनु? कर्णपुटे कानद्वारा पिउनु पऱ्यो। कानद्वारा पिएपछि एकदम मनमा आनन्द आउँदैछ। आनन्द आएपछि दिव्य आनन्द
परमात्मामा युक्त छ चाहिँ यस्तो फललाई पान गर्नुपर्छ जो कि गुठली पनि नभएको र बाहिर बोक्रो पनि नभएको फललाई पान गरेर त यो फल फेरि सुखदेवले चाहेको फल यति मिठो हुन्छ नि हो कति मिठो न कति मिठो सुखदेवजीले आनन्द रूपले चाखेर यो फल चाहिँ अब जीवात्माहरूलाई दिनुपर्दछ यो साह्रो मिठो छ भनेर सुखदेवले अनुरोध गर्नु मिठो फल हामीलाई दिनुभयो जो कि परीक्षितलाई निमित्त सुखदेवले परीक्षा गर्नुभयो परीक्षितलाई सुन्दै गयो हामी सबैलाई यस्तो फल हेर नानी हो यो फललाई यो जीवनमा पिरहनु पर्छ अनि अन्तिममा शरीर छुटेपछि पनि भगवानको दिव्य स्थानमा गएर पनि अब दिव्य रूपमा यो फललाई पिरहनुपर्छ पान गरिनुपर्छ हामीलाई दिइरहनुपर्छ यो भन्नुहुन्छ त यहाँ ऋषिहरूले एकबार के गर्नु भने प्रार्थना गर्नुहुन्छ हामी के गर्न चाहन्छौँ भने यज्ञ गर्न चाहन्छौँ हाम्रो यज्ञ गर्ने विचार छ हामीले यज्ञ कहाँ गर्नु कुन स्थानमा गर्नु हजुरहरूलाई बताइदिनु पर्यो भनेर प्रार्थना ऋषिहरूले भगवान्सँग भगवान्ले के भन्नु ल नानी हो ठिकै छ त्यो यज्ञ गर्न चाहँदो म के भन्न चाहन्छु भने मेरा हातमा अहिले चक्र छ म यो स्वर्ण चक्रलाई छाडिदिन्छु यो चक्र गरेर जहाँ बस्दैछ तिमीले त्यहीँ गएर बस्दै यज्ञ गर्ने भन्नुभयो ल न त ठिकै छ तपाईँले जो आज्ञा भनेर ऋषिहरूले सुधा गर्नुभयो भगवान् आफ्नो हातको चक्रलाई छाडिदिनुहुन्छ त्यो चक्र घुम्दै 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 जान्छ त्यो चक्र गएर नैमिषारण्य क्षेत्रमा बस्छन् ऋषिहरूले पनि विचार गर्नु हामी त्यहीँ गएर बसेर गर्छौँ भने ऋषिहरू पनि त्यहीँ जानु नैमिषारण्य क्षेत्रमा ऋषिहरू के भन्नुहुन्छ भने यो क्षेत्र त वैष्णव क्षेत्र हो भन्नुहुन्छ वैष्णव कसरी भयो क्षेत्र भनेको ठाउँलाई भनिन्छ एउटा ठाउँलाई पनि वैष्णव हुने अधिकार छ जब भगवान्का स्वर्ण चक्रले छुन्छ त्यो छोएको ठाउँ वैष्णव हुन्छ किन भगवान्ले आफ्नो हातको चक्रलाई छोडिदिनु भयो त्यो चक्र स्वयं गयो नैमिषारण्य क्षेत्रमा गएर बस्यो त्यो नैमिषारण्य क्षेत्र भनेको ठाउँलाई भनिन्छ त्यो ठाउँलाई छोएपछि चक्रले त्यो ठाउँ वैष्णव ठाउँ भयो ऋषिहरू के भन्नुहुन्छ भने हो हामी यो वैष्णव ठाउँमा बसेका छौँ हामी यो वैष्णव क्षेत्रमा बसेका छौँ हामी यहीँ बसेर यज्ञ गर्न चाहन्छौँ ऋषिहरू त्यही यज्ञ गर्नुहुन्छ जो 28,000 ऋषिहरू हुनुहुन्थ्यो 28,000 ऋषिहरू हुनुहुन्थ्यो सबै वैष्णव हुनुहुन्छ 28,000 ऋषिहरूलाई नारदजीले दीक्षा दिनुभएको छ सौनकादि महर्षिणां नैमिषारण्यवासिनां नारदः प्रददौ मन्त्रं प्रपत्तिं शरणागतिम् 88,000 ऋषिहरूलाई वैष्णव दीक्षा दिने नारदजी हुनुहुन्छ त्यस्ता ऋषिहरूको गुरु नारदजी हाम्रा कुलमा हेर्नुहोस् ऋषिहरू हुनुहुन्छ सवैष्णव हुनुहुन्छ त्यस्ता वैष्णव कुलका हामी हौँ अब हामीले हो आफ्नो संस्कार भुल्यो भने कस्तो हुन्छ हामी बेलालाई के भन्छौँ भन्दाखेरि हामी भन्छौँ मेरा हजुरबाले त्यो गरिरहेको मैले हजुरबाले गरिरहेको कहिले छोड्दिनँ भन्छौँ ठिकै छ हजुरबाले राम्रो गरेर ल्याउनु भने त नछोड्नु ठिकै छ अब हजुरबाले त्यस्तै उत्पट्याङ गर्नु भने नि त ल मेरो हजुरबाले गरेको भने आफू गर्नु त्यस्तो हेर्नुहोस् हामी आफ्नो कुल हेरौँ त विचार गरौँ त जो कि नारदजीले दीक्षा दिनुभयो 28,000 ऋषिहरूलाई वैष्णव भन्नुभयो त त्यस्ता वैष्णव कुलका हामी हौँ अब हामी आफूतिर फर्काइ हेर्छौँ त आजकल हामी के सम्झौँ वैष्णव भनेको के हो वैष्णव परम्परा के हो अलिकति मनन गर्न नै चाहँदैन तर ऋषिहरू भनेको त्यस्ता हुनुहुन्थ्यो तर वैष्णव ऋषिहरूले यज्ञ गरेको स्थान नैमिषारण्य क्षेत्र भनेको वैष्णव क्षेत्र हो जहाँ भगवान्का भक्तहरू रहन्छन् त्यो स्थान पनि पवित्र हुन्छ त्यस्तो पवित्र ठाउँमा बसेर हामी यज्ञ गर्दैछौँ भन्नुहुन्छ ऋषिहरू नैमिषारण्य क्षेत्रमा ऋषिहरूले सुतैसँग सोध्नुहुन्छ प्रभु हामी के भन्न चाहन्छौँ भने हजुरलाई केही सोध्न चाहन्छौँ ल भन्नुहोस् न त हजुर सुतजीको दर्शन गर्नुहुन्छ आनन्दले रहनुहुन्छ हेर्दाखेरि सानो हुनुहुन्छ सुतजी तर परम ज्ञानी हुनुहुन्छ परम भगवान्को भक्त हुनुहुन्छ वैष्णव हुनुहुन्छ हेर्नुभयो कति सुन्दर देख्नुभयो ऋषिहरूले हामी हजुरलाई प्रश्न गर्न चाहन्छौँ भने त 6वटा प्रश्न गर्नुहुन्छ ऋषिहरूले
सुतजीले भन्नुभयो ल ठिकै छ नानी हो, तिमीले जो प्रश्न गर्छौ त्यसको उत्तर म दिँदै जान्छु भन्नु। त के सोध्न चाहन्छ तिमीहरूले भन त भन्दा ऋषिहरूले यस्ता प्रश्न गर्नुहुन्छ कश्रेय भन्नुभयो। भनेको श्रेय भनेको के हो पहिलो प्रश्न छ। शास्त्र सारक। दोस्रो प्रश्नमा शास्त्रको सार भने धर्मशास्त्रहरूको सार के हो त? पुराणको सार के हो? स्मृतिहरूको सार के हो? अनि इतिहासको सार के हो? त जति पनि धर्मशास्त्र पुराणहरू छन् यिनीहरूको सार चाहिँ के हो त? हो त्यो सार वस्तु मलाई बताइदिनु, हामीलाई बताइदिनुहोस् भन्नु। अनि अर्को प्रश्न के हो भने स्वावतार प्रयोजनम। भगवान्ले अवतार लिनुको प्रयोजन के हो? किन अवतार लिनुभएको परमात्माले? अर्को प्रश्न किम कर्म भन्नु। कर्म भनेको के हो? केवतारस्य। भगवान्का अवतारहरू कति छन्? कति लिनु परमात्माले अवतार? अनि अन्तिमको प्रश्न के छ भने धर्म कम शरणम गत भन्नु। धर्म कसको शरणमा गयो? यी 6वटा प्रश्न छन्। तर यो 6वटा प्रश्न सुन्दाखेरि सुतजी यति खुसी भयो। नानी हो, सोध्नुपर्ने कुरा यही नै हो। जीवनमा यदि आत्मज्ञानपट्टि फर्केन भने के प्राप्त हुन्छ र उसलाई? लाउनु खानु बस्नु त दुनियाँभरले गरेकै छ नि, किरा फट्याङ्ग्राले नै गरेकै छ, उनीहरूले नै खानु पर्दछ, उनीहरूका नै सन्तान छन्। त मनुष्य जीवन भनेको आत्मचिन्तनको लागि हो, उद्धारको लागि हो। त्यस कारण तिमीले जो प्रश्न गर्यौ यो प्रश्न साह्रै खुसी लाग्दो छ भन्नुहुन्छ सुतजी। अनि उहाँहरूको वचनलाई स्वीकार गर्दै गर्दै उहाँ उत्तर दिँदै जानुहुन्छ। ल नानी हो सुन भनेर उहाँका प्रश्नहरूको उत्तर पुरै भागवतमा दिनुहुन्छ। भागवतमा 18,000 श्लोक छन्। यी 18,000 श्लोकमा यिनी 6वटा प्रश्नको उत्तर। आजको गोदान अब यो यज्ञ भने उहाँलाई गोदान गर्थे। त्यही भाषाले साह्रो पास होइन नि। गाई त माउ छ नि, माउ अब त्यो जलले यसो आफूलाई चेतन गर्नु मैले पुष्प राखिदिएको छ यसो उसका कुटका हातमा लिएको छ हरि ओम तत्सत ओम यहाँ गाईको पुच्छर सुन चरणी अमेरिका वर्षे अमेरिका खंडे अमेरिका राष्ट्र मध्यांतर्गत यह पुण्य भूमौ अटलांटिक समुद्र से मध्य भागे यह पुण्य भूमौ सिटी को नाम वैश्विल ख्यात नगरे षष्ठी संवत्सराणां मध्ये किलक नाम संवत्सरे श्री सूर्य रवि उत्तरायणे रवि दक्षिणायने
मासे श्रावण मासे सप्तम्यां शुभकन्यायां प्रसवद्य वासरे शुक्रवार संगीतायां यथा राशि तिथे श्री सूर्ये राशि तिथे श्री सूर्ये कर्कट राशि श्री सूर्ये सिंह राशि गुरु अन्य शुक्रेषु तत्स्थाने तिथे शुभे गर्गगोत्रोत्पन्नो हम गर्ग गार्ग्य गौतम विश्वामित्र जमदग्नि पराशर इति पंचप्रवराय वेद शाखाध्याय शुक्ल वेद शाखाध्याय परिवार सपरिवार सहित मम गृहे पितृष्टि निमित्तक सर्वेषां पितॄणां उद्धारणार्थं कृतस्य सप्ताज्ञान महायज्ञ कर्म पूर्वांगदिने शरीर शुद्ध्यार्थं गृह शुद्ध्यार्थं मनोवाक्कायादि शुद्ध्यार्थं कृतस्य गोदानं गोनिष्क्रयिकं भूतं द्रव्यं सरस्वती दैवतं वा यद्वस्तुतं सुकृताय प्रीतेन गोत्राय विष्णुप्रपन्न श्रीनिवास श्रीविश्वदास श्रोत्रिय ब्राह्मणाय तुभ्यं वयं संप्रददामहे। हाथ जोड़ना कपिले सर्वदेवानां पूजनीय गुरुः तीर्थदेव वै सन्ति स्थापरे समय अध्याय कृते तथा और हिरण्यगर्भ गर्भस्थम हे विविधिंगा अपने फलदाम शांति प्रेम समय अध्याय कृते तथा सबैको हातमा मध्य पूर्वचारित संकल्प सिद्धरस्तो गर्भ भागवत श्रीवास श्री वैष्णवदासो समस्त परिवार सहित समस्त बंधु बांधवादि सहित मम गृहे पूर्वोक्तारणानुसारेण श्रीमद्भागवत सप्ताहज्ञान भाग्यकर्मणे सर्वेषां पितॄणाम् उद्धारार्थं पितृष्टिकर्मण निर्विघ्नक्रियसमाप्त्यार्थं गोदानं गोनिष्क्रयिकं भूतं द्रव्यं रजतनुचन्द्रदेवतां तत् प्रतिष्ठां रजतशिल्पिकं पूजदैवतं वा एतत् सुपूजिताय पूर्वोक्त ब्राह्मणे अत्रिगोत्राय विष्णुप्रपन्न सर्वणे ब्राह्मणाय गोदानं प्रतिष्ठासहितं तुभ्यं वयं सम्प्रदामहे। त्यो पैसा चाहिँ हातमा गाई यसो शान्ति वो आवाज ऐसा उजाला दिला तो वाला गाय हात जोड्नु हरि ओम मैले चाहिँ गाई छैन अनि पैसा मात्रै छ गाई किन्ने भन्नुहोस् भक्त वत्सल भगवानको प्राण पुरुषोत्तम भगवानको तपाईँहरूले नि मुण्डन गरेकाहरूले जनै फेर्नुभयो बाबाहरूले सबैले फेर्या हो नि बाबा ए सुन्नु अनि लगौटी चिए तपाईँहरूलाई सबैले फेरेको छ दुई जोडी छ नि तपाईँहरू कहाँ आज एउटा भोलि बिहान नयाँ छु कोसँग एउटा छ दुईटा भयो मैले समातेको कान्छ एउटै छ भाइ भित्र बस्ने नबस्ने भित्र नबस्ने भएपछि बाहिर बस्ने अलिकति अब यहाँ तपाईँहरू सुन्नुपर्ने
म कोहीसँग परिचय छुइनँ जान्दिनँ हो नि मलाई पनि जान्नु तपाईँहरूले मन जान्दिनँ हो नि अब के हुन्छ पितृष्टिको नियम भने अघि हामीले कति कुरा भन्न पाइएन कति कुरा अघि हामीले भन्न पायौँ तपाईँहरूले तीर्थ स्नान गरेर मुण्डन गरेर जनै फेरेर प्रायश्चित्त गोदान गर्नुभयो पञ्चगव्य प्राशन गर्नुभयो अब यो शरीर पितृका लागि कसैलाई म आउँदैछु बाटो छोडै हट भन्नुभन्दा पर्खेर ऊ छोडिदिन्छ बाटो अनि जाने कसैसँग स्पर्श नगर्ने अनि छुवाछुत यसो छुने कसैलाई पनि होइन अलग्गै बस्ने भित्र बस्नेहरूले छोराहरू पनि कसैलाई बिरामी छ के छ रिङ्गडा चल्ने कहिले के हुने भक्कल लड्ने कुनै के गर्ने यस्ता उस्ता बिरामी कहिले काहीँ काम झर्न आउने हो भने भित्र बस्नुपर्छ त्यस्तो केही छैन शान्ति छ ठिकै छ भने बाबामा बस्दाखेरि हुन्छ भित्र बस्नेले पण्डित भए पनि पुरोहित भए पनि गुरुजी भए पनि तीर्थ स्नान गरेको हुनु पर्यो मुण्डन गरेको हुनु पर्यो दीक्षा सङ्गत धारण गरे आउनु पर्यो भित्र बस्नेहरूले बुझ्नुभयो नि पितृका लागि पितृहरूलाई अब तपाईँहरूलाई सहित तपाईँहरू पहिले सङ्गठन लिनुभएको छ अब आज कसलाई त भन्दा तपाईँको पितृलाई शरीरमा बोलाएर सङ्गठन धारण गराइन्छ किनकि काम्दाखेरि पितृ त काम्ने पनि शरीरमा आएर र हेर म भन्छ नि त होइन त्यो पितृलाई शरीरमा बोलाएर त्यसलाई सङ्गठन गराएर पितृहरूका गुरुजी आजको समिति हुनुहुन्छ तपाईँहरूका आफ्ना आफ्ना गुरु अस्तिका हुँदै हुनुहुन्छ कहिल्यै हुनु दीक्षै लिएको छैन भने चाहिँ आज उहाँ आफ्नो गुरु हुनुहुन्छ बुझ्नुभयो नि हो त्यस्तो हुन्छ र लगौटी लगाउने बाहिर सानो बाहिर भनेर लघुशङ्का भन्छौँ हाम्रो शब्दमा पिसाब फेर्न गइयो भने पानी लाने गरे धोइ पखाली गर्ने सूची हुने आगो गर्ने खुल्ला गर्ने बाबाहरूले जनै निकालेर कानमा त्यसो बेर्ने 2-3 खेप होइन ठुलो बाहिर जानु पर्यो भने टोइलेट जानु पर्यो भने बाबाहरूले आमाहरूले त्यति लुगा लगाउने जति लुगा चाहिँ टोइलेट पछि सकेपछि नुहाइयोस् त्यहीँ पछारियोस् निचोरियोस् सुकाइयोस् अरू लुगा लाउन पाइयोस् बाबाहरूले गाम्चा फेर्नु भने भयो आमाहरूले त्यस्तै ठिक्कै एउटा कपडा माथि बाँध्नु भने हुन्छ नि त टोइलेट बस्यो ओरो उतै निचोरो ओचोरो सुकाएर बाहिर जहाँ सुकाए पनि अरू लुगा लगायो टोइलेट लगाए गर्दा चाहिँ गएको लुगा पिसाब फेर्दा बस हात शुद्धि भइएन भने आचमन गरेर खुलागा गरिएन भने शुद्ध मानिँदैन पितृहरू त्यसलाई शुद्ध हामीले होइन र पितृहरूका लागि तपाईँ त्यस्तो निष्ठा गर्नुहोस् राति सुत्दाखेरि लुगा भोलिपल्ट लगाउनु हुँदैन राति सुत्दा त्यति नै लाउने जस्तै पहेँलो भेस्ट यो एउटा छ धोती एक सेक्सन भने त्यतिकै सुत्ने भोलिपल्ट बाहिर जाने नुहाउने सुकाउने धुनेहरू नै अरू लुगा लाउने छैनन् भने त्यही अनुरूप आफू सुत्ने बुझ्यो नि अब खानापिना के त भन्दा गुरुजीले जे बनाउनुहुन्छ त्यो खाने त्यति पनि सकिन्छ आफूले व्यक्तिगत खाना यसो पार्नुहुन्थ्यो कता कता गएर लुकेर लगाइन्थ्यो भने त्यो 7 दिन गर्नु भएन हाम्रो लागि होइन तपाईँको पितृको लागि हो त्यो 7 दिन चाहिँ नगरौँ अनि पुराणको प्रसङ्गमा काहीँ हुँदा गर्दा हुँदो रहेछ भन्ने आएछ भने तपाईँको खुसी हो न हाम्रो खर्च हुने न केही हुने 7 दिनका नियम चाहिँ हामीले बताइदिएको त्यस्तो खाने ओर्ने एकदम विशुद्ध छोडेर हामी हेर्नुहोस् न तपाईँहरूका लागि हामी अब अपरिचित निमित्त गर्नु बोलाउनु भयो आएर मुण्डन गऱ्यौँ हामी युवा मान्छे कपाल यस्तो काट्नु मन पर्थ्यो होला नि त होइन चडक्क भएर हिँड्नु मन पर्थ्यो होला तर तपाईँको लागि हामी पनि तपाईँहरू जस्तै भएर बसेका छौँ अब यहाँ गुरुजी नै अर्को कोही आउनु पर्यो भने पनि उसलाई पनि मुण्डन गराएर मेरो दाजु बाबा आए पनि मुण्डन गरेर दीक्षा लिएर तीर्थस्नान गरेर मात्रै भित्र प्रवेश हुन्छ पितृष्टि के हो त भन्दा आजसम्म जीवनमा आफूले गरेका हत्या बाख्रा काट्यो परेवा उडायो परेवा मारियो कुखुरा मारियो हिँड्दाखेरि के मारे जुम्रा मारियो च्याप्टे लिखा उरुसको दबाई छक्क गरियो घरमा अपगति भए लडेर मरे झुन्डेर मरे डढेर मरे घरभित्र भण्डारमा देउता भनेर पालेका छौँ पुजेका छौँ नाना हाती नामले आँखाने थाने कुलाए यी जम्मै आफूले आजसम्म गरेको समग्र पापको उद्धारका लागि यो यज्ञ गरिन्छ एकखेप गरिन्छ जीवनमा यो यज्ञ भनेको ती सम्पूर्णलाई बोलाएर बाँसमा उति सप्तरी बाँसमा आह्वान गराएर राखेर भागवत सुनाएर 7 दिनका दिन लिङ्गा सेलाएर 8वाँ दिनदेखि त्यो घरभित्र देउता चाहिँ छ भने धुपाल्नु पर्दैन कुल भने पनि नारायण भगवान् भने पनि नारायण सबै नारायण नभए चाहिँ हामी के रहेछौँ भने नि घरमा आएर गुरुजीले यसो हवन गर्दै जानुहुन्छ केही भएको छ भन्दा भएको छ के छ भने आठानालाई 108 खानीलाई 108 कुलाइलाई 108 कसैले रामलाई 108 भन्दैन भन्छ रामलाई 108 भन्दैन कृष्णलाई भन्दैन शिवलाई भन्दैन दुर्गालाई भन्दैन तिनी भण्डारका देउतालाई मात्रै भन्छ भनेपछि हामी के रहेछौँ भने भण्डारलाई नै भगवान् मानेका छौँ भण्डार त होइन भगवान् भगवान् चाहिँ जो भगवान् हुनुहुन्छ उहाँलाई मान्नु पर्यो नि त उहाँलाई मान्ने भएका हौँ र रहन सहन त्यसरी खानपिन त्यसरी आहार विहार त्यसरी 7 दिन अनि त्यस पछाडि हामी प्राय जीवनमा त्यसरी बाँचिरहेका छौँ भइरहेको छ होइन
बाहिर जाँदा ओर्दा हामी कहिल्यै पनि हाम्रो तिनी लुगा हुँदैनन्, लुगा लगाएर नुहाइदिए गरेर आउँछ। आखिर तातो पनि पानी छ, चिसो पनि पानी छ, किन उ गर्छ। ठक्क लुगा धुगा धोयो, कुल्ला गऱ्यो, हातमुन गऱ्यो, टुक भएर आयो। त्यसरी पुगिरहेको छ भने तपाईँहरू कमसेकम 7 दिन। अनि नियम लागेछ त्यहाँदेखि उता भने हमेसा जीवनभरि गर्नुहोस् न, भगवान्को भक्त जो पनि हुन पाइन्छ, बुझ्नुभयो नि। र त्यसरी अब प्रायश्चित गौदान भयो। अब भित्र यहाँ गुरुजीले श्राद्ध गराउँदै हुन्छ, नान्दी श्राद्ध भनिन्छ, मातृका पूजा, वसुधारा आदि गराउनुहुन्छ। भित्र हामी हवन गर्छौँ, अनि हवन पनि सकिन्छ, यो पनि सकिन्छ। अनि हवन सके स्वामीजी महाराज आउनुहुन्छ, अनि दीक्षा लिने शङ्खचक्र, सबैले शङ्खचक्र लिएर अनि पितृहरूलाई पहिली भकाले पितृलाई शङ्खचक्र धारण गराउने, पितृलाई पञ्च संस्कार गर्ने। म त पहिली भएको हुँदैन, अब जस्तै भाइले जेठो छोरो भाइ बुहारी पहिली भएका हुन् भने बाबामा बस्दा भयो आज, उनीहरूले बस्नु पर्दैन। तर बस्ने हामी पनि भन्नु तपाईँको इच्छा हो भने तपाईँहरू बस्न पाउनुहुन्छ, नपाउने चाहिँ होइन। तर आज चाहिँ बाबामा हुनेले बाबामा बस्नुभयो भने पितृष्टि हुन्छ, बाबामा हुँदा चाहिँ सौभाग्य हो त्यो। र शरीरमा पितृलाई आह्वान गराएर, शङ्खचक्र धारण गराएर, वैष्णव गराएर अनि यहाँका लागि तयार बनाउने। अनि सपिण्ड साधु भएपछि हामी मण्डप पूजा गर्छौँ। मण्डप पूजा गरिसकेपछि अनि आजको कार्यक्रम सपिण्डन गर्छौँ। तिनी प्रेतात्माहरूको जो अपगति भए, मरे, के भएर जीवात्मा हाम्रा परिवारमा आएर, कोही हामीले सेवक पाल्यौँ, नोकर राखेका थियौँ, त्यो मरौ सुकाजक्रिया भएन, समग्रको चाहिँ यहाँ भरे सपिण्डन हुन्छ यहाँ। अनि सपिण्डन गरेपछि मात्रै उनीहरूलाई पितृ रूपमा हामी बोलाएर भगवान्का धाममा पठाएपछि हामी भगवान्का बनिन्छौँ, बुझ्नुभयो नि। केही प्रश्न कसैलाई, तपाईँहरूलाई मन नलागेको कुराहरू? अगाडि दीक्षा भएको छ भने पितृलाई गर्ने हो। आज यहाँ पहिले हुनुभएको हो नि, पहिले दीक्षा लिनुभएको छ उहाँले। आज उहाँका शरीरमा उहाँले गरेका पाप कर्महरू, दुष्कर्महरू अथवा अपगति भएका पितृहरूलाई, घरमा भएका गौ हत्याहरूलाई आफ्नो शरीरमा बोलाएर सँग धारण गराएर पितृहरूका लागि उहाँले गर्नुहुन्छ र पितृष्टि गरिन्छ। त्यति हो। अरू कसैलाई केही प्रश्न भाइलाई? क्वेसन छ भने त्यो क्वेसन आएर चाहिँ आउँछ नि, फेरि सोध्दै जानुहोस्। बाबालाई भन्न दिनु न, भन्नु मैले भन्नु त, भन्नु त मैले बुझिनँ होला प्रश्न, भन्नु त मैले प्रश्न बुझिनँ होला कि? हो त्यही भन्दैछु त म। दीक्षा लिएकाले पनि पितृलाई दीक्षा गराउने, नलिएको छ भने भित्र बस्ने हो भने लिएर भित्र बस्ने। त्यसको दीक्षा नलिएको छ भने भित्र बस्ने हो र लिने मन छ भने दीक्षा लिने पितृहरूका लागि। अनि भित्र बसेर 7 दिन यज्ञ बस्नेमा बसेर चाहिँ अनि दीक्षा लिएपछि वैष्णव भइयो। लिएको छ भने पनि बाबाहरूले कर्ताहरू चाहिँ लिनु पर्यो पितृका लागि। परिवारमा नलिएको छ भने लिएको राम्रो, परिवारमा चाहिँ लिएको राम्रो, किनकि परिवार एक भएको राम्रो। त्यसले पनि त्यसै भन्छ, परिवार एक भएर गरेको काम राम्रो हो। यो अरू केही? ल हुने अरे ती सबै भाइ भाइ हो, केही छ? रहेका हुनु पर्यो। नानीहरू हुनु भने अहिले बस्नु परेन, बस्दाखेरि पनि हुन्छ, भरे भोलि बिचमा 7 दिनभरिमा गर्दा पनि हुन्छ, जस्तो अवस्था हुन्छ गर्दा हुन्छ। मुख्य कर्ताहरू चाहिँ हुनुपर्छ। हजुर ए हुने हो नि, आज हुने मन हो। यो यहाँको हामीले होइन उहिलेदेखि भुटानदेखि चलेर आएको परम्परामा हामी पण्डितजीहरू पनि भकाले भएकै मात्रै आउनुहुन्छ यहाँ। बाबाको नो एडमिसन हो भने सक्यो। तपाईँहरू क्लियर हुनुहोस् है। अहिले नि मैले भन्दैछु नि, बादमा भन्दैछु है म। अहिले क्लियर हुनुहोस्। भोलिपछि गुरुजीले भनेर भएको पनि होइन, स्वामीजीले भनेको पनि होइन, छिमेकीले भन्दा नि होइन, कान्छाले हत्या गर्यो पनि होइन, ठुलो